नमस्कार भाई बहिनीहरु सबैलाई म जगत बन्धु बागेको फेरि पनि एकचोटि हाम्रो ट्याक्सको इन्कम फ्रम इम्प्लोइमेन्टमा कसरी ग्रेड सेलरी निकाल्दाखेरि ग्रेड क्यालकुलेसनमा धेरै विद्यार्थीहरू झुक्किने गरेको पाएको छु मैले, त्यस कारणले कसरी निकाल्ने भनेर सम्झाउनुको लागि एकचोटि फेरि यो भिडियो राखेको छु। कृपया ध्यान दिएर सबैले हेरिदिनु होला। मेरो क्याम्पस हो र अब हामी क्लासरुममा प्रवेश गरिसकेका छौँ र आजको टपिक्सको बारेमा म जानकारी गराउँछु। आजको टपिक छ हाउ टु क्यालकुलेट सेलरी विथ ग्रेड। अब सेलरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ, हामीलाई इन्कम फ्रम इम्प्लोइमेन्टमा एनुअल सेलरी कति हो भन्ने कुरा थाहा पाउन सकेनौँ भने हामीले सबै हिसाबहरू एन्सरहरू हाम्रो पुरै गल्ती हुन जान्छ। त्यस कारण सबैभन्दा पहिला ग्रेड सहित पे स्केल दिएको बेलामा हामीले कसरी ग्रेड सहित सेलरी निकाल्ने भन्ने कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यसको लागि एउटा क्वेसन पनि म यहाँ राख्छु र त्यो क्वेसनमा भनेको कुराहरूलाई म बुझाउने प्रयास गर्छु। त यहाँ क्वेसन छ, मिस्टर ए वाज अपोइन्टेड अन पोस्ट 1st 2006-07 एट अ पे स्केल अफ रुपिज 10,000-1,000-2,000-18,000 क्यालकुलेट इज एनुअल सेलरी फर द इन्कम इयर 2005-76। हामीले इक्जाम दिँदाखेरि यो ब्याजको लागि इन्कम इयर निकाल्ने भनेको 75-76 हो। यो लकडाउनको कारणले सरे पनि सायद त्यसमा परिवर्तन हुँदैन। अब यसको लागि पहिला त हामीले थाहा पाउनु पऱ्यो कुन इयरको इन्कम निकाल्ने छौँ, हामीले सेलर निकाल्छौँ भन्ने कुरा त्यहाँ सोधेको छ। प्रिभियस इयर भनेर दिन्छ प्रायः क्वेसनमा, हामीलाई चाहिँ त्यो गत सालको निकाल भनिदिएको छ मिल्छ भनेर दिएको। यहाँ चाहिँ मैले 75-76 भनेर लेखेको छु। 75-76 निकाल्नको लागि अब हामीले त्यो व्यक्ति कहिले अपोइन्ट भएको रहेछ अपोइन्टेड डेट हेर्नुपर्ने हुन्छ। फर्स्ट पुस 2076 साल पुस 1 गते उसले जब सुरु गर्यो भने उसको अहिले आइपुग्दा कति 75-76 आइपुग्दाखेरि कति छ त महिनाको तलब ग्रेड सहित जोडिएर भन्ने कुरा हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि कसरी त भन्ने म देखाउँछु। अब सर्वप्रथम भाइ बहिनीहरूले के गर्नु भने रफमा यसरी उसको यहाँ हेरौँ 67-68 लेखेको छु। यो उसले जब सुरु गरेको वर्ष अगाडि लेख्ने, कहिले सुरु गरेर 67 सालमा। अब यसपछि पछाडिको नलेख्नु है एकछिन। सर्लक्कै तल 2075-76 हो नि हामीले चाहिएको, 75 सम्म जानुहोस्। अब 67-68-69-70-71-72-73-74-75 यसरी अगाडि सबै सर्लक्कै क्रमशः छुट्दैन कि कहु कुनै पनि त्यो गऱ्यो भने 67-68-69-70-71-72-73-74-75 गरेर यसरी क्रमशः लेख्नु। त्यसको पछाडिपट्टि ठ्याक्क एक बढाएर आर्थिक वर्ष 67-68 भयो नि, फेरि 68 भएपछि त्यसको पछाडि 69-70-71-72 गर्दै जानुहोस्, ठ्याक्क 76 सम्म यसरी पुग्छ। यो लेखिसकेपछि अब हामीलाई हिसाब गर्न सजिलो हुन्छ कि छुट्दैन बिग्रिँदैन। अब सुरुको वर्ष उसको 0×5+10,000×7 किन गरियो त यो म बुझाउँछु है त। 0 किन गरेको, 0×5 भने ल मलाई भन्नुहोस् कि आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ, साउने गतिबाट होइन, साउने गतिबाट सुरु हुन्छ। त्यस कारणले साउनबाट सुरु भएर असारमा सकिन्छ। साउनदेखिको उसले तल बुझेको छैन किनकि जब नै सुरु गरेको छैन। साउनदेखि मक्सिरसम्म 5 महिना भयो, साउन भदौ असोज कार्तिक मक्सिर 5 महिनासम्म उसको तलब शून्य, कति नि पाएन आम्दानी छैन। उसबाट असारसम्म 7 महिना हुन्छ, 7 महिनाको 10,000 तलले तलब बुझ्यो, त्यो वर्ष उसको तलब भनेको 10×7 रहेछ। यो कुरा बुझियो भने नेक्स्ट इयरमा के हुन्छ। दोस्रो वर्षमा आएर 10,000×5+11,000×7 गरियो, किन यसो गरियो त भने एक वर्ष पुरा नभइन्जेल ग्रेड बढ्दैन। यो कुरो थाहा छ होला, नभए मैले सम्झाएँ सबै कुराहरू। मैले सम्झाउनुको लागि धेरै कुरा भाइ बहिनीहरू थाहा पनि छ होला, रिभिजन मात्रै गर्न खोजेँ हो मैले। एक वर्ष पुरा भइसकेपछि मात्रै कर्मचारीको तलब बढ्छ। यहाँ 7 महिनासम्म मात्रै काम गरेको छ, अर्थात् पुसदेखि असारसम्म 7 महिना भयो, एक वर्ष पुगेकै छैन। त्यस कारणले फेरि उसको एक वर्ष पुग्नको लागि उसले काम गर्नु पऱ्यो मक्सिरसम्म। त्यस कारणले मक्सिरसम्म उसको 10,000 नै हुन्छ। त्यस कारणले 5×10,000 साउनदेखि
असारसम्म इन्टु पाँचको अब पुस आइसक्यो सरी सामदेखि पुससम्म मसिरसम्म अब पुस आयो पुस पछि त्यसलाई हेर्ने ठ्याक्क 11,000 भयो इन्टु 7 किनभने यो त अब पुसबाट उसको तल स्थिर कतिको दरले बढ्ने भनेको छ 1,000 दरले बढ्ने भनेको छ त्यस कारणले 11,000 इन्टु 7 गऱ्यौँ यो चाहिँ पुसदेखि असारसम्म भयो अब फेरि अर्को एक वर्ष पुरा नभए त्यो 11,000बाट फेरि उसको 12,000 हुँदैन हेरौँ है त अर्को वर्ष के हुँदो रहेछ अर्को वर्ष के भयो त असारदेखि फेरि मुक्सिरसम्म 11,000 भयो पुसबाट त फेरि के हुन्छ त उसको तल स्थिर बढ्छ कसरी बढ्ने त 12,000 नहुँदासम्म यो भनेको के भने 10,000देखि एक वर्षपछि 1,000 हुने त्यो चाहिँ 12,000सम्म त्यसरी कायम हुने 12,000 पुरा भइसकेपछि फेरि हरेक वर्ष 2,000 बढ्ने कहिलेसम्म त 18,000 नपुगेसम्म भनेको त्यो स्केलले चाहिँ अब 12,000 इन्टु यहाँ किन 12,000 भयो त एक वर्ष पुरा भयो त्यस कारणले फेरि पुसदेखि असारसम्म सात महिना भयो 12,000को दरले अर्को वर्ष फेरि अझै 12,000को त एक वर्ष खाएको छैन एक वर्ष त 12,000को दर बुझ्नु पऱ्यो नि त एक वर्ष सात महिनाको दरले मात्रै 12,000को दर बुझ्यो 7 × 12 अब अर्को 5 महिना फेरि 12,000 × 5 गरे उसले सेलेरी बुझ्छ 70,000-71,000 आएर त्यसपछि फेरि तलब स्किल बढ्छ तलब स्किल अब चाहिँ 1,000 बढेन 13 भनेको त 14 भयो किनकि उसको 12,000 पुगिसकेपछि यहाँ हेरौँ है 12,000 कटिसकेपछि अब बढ्ने भनेको दर 2,000को दरले त्यस कारणले 14,000 × 7 भयो फेरि वर्षभरिमा 12 महिना हुन्छ 5 महिना 7 महिना अघि 14,000 बुझ्यो 5 महिना अझै बुझ्नु छ 14 × 5 भयो अब फेरि उसको तलब स्किल बढ्यो 16,000 × 14 2,000 बढेर 16,000 × 7 भयो बुझियो यहाँसम्म रोक्दै पज गर्दै हेर्नुहोस् फेरि त्यसरी नै के भयो त 16,000 7 महिना त बुझिसक्यो उसले 16,000को दरले अब अझै 5 महिना बाँकी नै छ एक वर्ष पुऱ्याउन अब फेरि वर्ष पुरा भयो अनि 18,000 भयो 2,000 बढेर 18,000 भयो अब भने उसको 18,000 × 7 भयो अब 18,000 × 5 फेरि 18,000 × 7 गरेर यहाँ 2 बढेन किन 20,000 गरेन भने उसको म्याक्सिमम् लिमिट भनेको कति हो त 18,000 हो अब यहाँ पुगिसकेपछि अब हामीले योभन्दा तल बढ्ने ठाउँ छैन त्यस कारणले एकैचोटि उसको तल स्केल के रहेछ भन्ने कुरा बुझ्यौँ भने 18,000 × 12 हो भन्ने बुझ्दा हुन्छ अथवा अरू बढ्ने छ भने हिसाब यसरी नै गर्दै गएर बानी पनि पर्छ गर्नुहोस् केही छैन तर नगरिकन अब एकैचोटि 18,000 × 12 लेखेर हामीले एनुअल स्यालेरी पत्ता लगाउन सक्छौँ यसरी एनुअल स्यालेरी इजकल टु 18,000 × 12 2,16,000 रहेछ यो गर्नुभयो भने हिसाब बिग्रिने चान्सेस एकदमै कम हुन्छ यहाँको कुरा भनेको कुराहरू बुझ्नु भयो कि बुझ्नु भएन नबुझेको भए कमेन्टमा लेखिदिनु होला भाइ बहिनीहरू पढेर जानिदिनु होला शुभकामना छ सबैलाई परीक्षाको सफलताको लागि त्यति भन्दै भोलि अर्को कुराहरू के को बारेमा लिएर आउँछ भने त्यो कमेन्ट पनि लेख्नु भयो म त्यसको बारेमा राखिदिन्थेँ तथापि म इम्प्लिमेन्टको बारेमा म आफैले बनाउँदै राख्दै गरौँला यसको लागि सब्सक्राइब गर्नुहोस् बेलघन्टी पनि बजाउनुहोस् किनकि मैले हाल्ने भिडियो अपलोड गर्ने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ अनि हेर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ